बत्तीस वर्ष काम गर्दाखेरि म मेरो नाम काट्दा बित्तिकै सबले भने जान्यो सन्चो हुन्छ भनेर मलाई चाहिँ सबले एकदम रात दिन बोलाइरहन्थे. तर सारा सलाई मैले सन्चो बनाएँ तर लास्टमा लिएर मेरो श्रीमती चाहिँ सन्चो भएन. अहिले थाहा पाएँ मलाई त्यो सरको जो त्यो झिल लगाएर त्यो यस्तो सेतो कपडा लगाएको भने झन् टन्नै यति मुख भएको आइमी केटाकेटी सरकोमा टन्न आउने एउटा पुरानो बाइबलको किताब लिनुभएको रहेछ. त्यो किताब जब मैले पाएपछि र भन्दा झन् हेरेपछि सृष्टिको हेरेँ स्वर्ग पृथ्वी सारा संसार सृष्टि भएको यस्तो यस्तो चन्द्र घाम जुन यसरी भयो भन्ने सबै कुराहरू त्यहाँ लेखेको छ. तर मेरो झाँक्री मात्रै त्यस्तो छैन, मैले केही खोजेर पाएन थिएन. तर त्यस्तो पाएपछि मलाई एकदम पढ्न झन् जोस उठ्यो. मेरो नाम कुलबहादुर रोका. मेरो भने जानु यो रुमाको मा पहिला म एकदम 32 वर्ष झाँक्री काम गरेको. कति वर्ष उमेरदेखि गर्नुभयो? म 18 वर्षबाट गरेँ. 32 वर्ष काम गर्दाखेरि म मेरो नाम काट्दा बित्तिकै सबले भने जानु सन्चो हुन्छ भनेर मलाई चाहिँ सबले एकदम रात दिन बोलाइरहन्थे. मैले तपाईँ कुरा काटेँ बिचमा, धामी काम गर्दाखेरि तपाईँले कोसँग सिक्नुभयो तन्त्र मन्त्र चाहिँ? तन्त्र मन्त्र मेरो बाजे झाँक्री थिया, मेरो आमा पनि झाँक्री थिया, मेरो काका पनि झाँक्री थिया. त्यसबाट म भन्न जाने पहिला भन्न जाने म चाहिँ मलाई भेटायो 17 वर्षमा मलाई भेटायो, 16 वर्षमा भेटाबाट मैले त्यस्तो काम नै बौला पनि राम्रो काम नै गर्थेँ. गर्दा मलाई भन्न जाने अब झाँक्रीमा भन्न जाने मलाई प्रोसेस गर्नेले अब मलाई घरिको मेरो बाउ बाजेले आमाले तिनीहरूले सिकाउटी लगे झाँट. मैले त्यस्तो गर्दाखेरि झाँट मैले चाहिँ अब ढेङ्ग्रो मालाएर झिकेँ मेरो बाउ बाजेले झिकेको भनेर झाँट. त्यसपछि पछि गणेँ गर्दै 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 लग्दाखेरि त्यतिखेर मैले झाँक्री जामी गर्दाखेरि मैले धेरै यी टोकाई पनि खाएँ. टोकाई भने चाहिँ कस्तो भनेपछि यस्तो खाएँ कि जब भने जानु कसैले तैँले भने जानु तेरो नाम पार्दासँग सन्चाउने र तैँले भने जानु गराउने तेरो भने आँखा नबुझिरह कि पैसा कति चाहिने कि तैँले भने जानु भने जानु टाफी लाग्छ र त बो टाफी सन्चो बनाउँछस् त भोक्छ पाउँछ कि पनि त्यस्तो शब्द त्यस्तो भएर भन्न जानु तैँले यस्तो गर्छस् भन्छ भने आफै झाँक्री पनि भोक्छ हुन्छ भनेपछि बेकार हो भन्ने मलाई त्यस्तो आत्मा भयो. फेरि ढाँबाट भन्न जानु त्यहीबाट मैले यस्तो सोचेँ कि म जब हामीहरू अनि धामी हुँदै गर्दाखेरि चाहिँ तपाईँले के गर्नुभयो? जस्तै अब तन्त्र मन्त्र गर्दाखेरि मैले मेरो घरमा जहिले एउटा साँडा काटेँ ढाँबा. त्यसपछिबाट मेरो भन्न जाने एउटा 3 वर्षमा डोइनीलाई भनेर पाठी काल पाठीले पूजा गर्थेँ. त्यसपछिबाट 3 कुखुरा जाउनु खेतकै यताउति चुरनी गर्दाखेरि 19 वर्षमा 19 भन्दा जाने कुखुरा त मात्र मिल्यो 19 एकजोडी परेवाले त्यति गरेँ. जब त्यस्तो पनि अस्किल उहाँले भन्दै के बाघ साग पनि हुन्थ्यो चोचो पनि पहिला भन्दा जाने उत्पत्ति भएर म बाघ हुँदाखेरि मैले चाहिँ कसरी हुन्थ्यो त्यो चाहिँ त्यो हुँदाखेरि म चाहिँ बिहोस भएँ. बिहोस हुँदाखेरि भन्दा जाने उसरी के बनाऊ के बनाऊ ढाँट. म चाहिँ त्यसपछि मैले मन्त्रहरू जाने यसमा चाहिँ सबै कुराहरू यो हिन्दू धर्मबाट मैले सिकेको थिएँ. त्यो जस्तो भने जाने अब त्यो साई मन्दिरी पर्ने भयो हात हेर्ने पनि गरेर हात पनि हेर्ने अलिकति धर्मबाट त्यसपछिबाट म जाने बेला पञ्चमी हेर्ने त्यहाँबाट भन्नु जाने अलिकति भन्नु जाने चिना बाहेक सबै कुराहरू म पात्रो सात्रो मुरे पात्रो सबै हेर्थेँ अलिअलि मामुले. त्यसपछि भन्नु जाने अब धर्मशास्त्रहरू भन्नु जाने रामायण पढे कृष्ण चरित्र पढे सबै चिज हेरेँ. तर हेर्दा हेर्दै भन्नु जाने मैले के गरेँ कहाँ छ यो अब सबै चिजको परमेश्वर नपनि हुन्न भनेर ना हेर्दाखेरि अब हामीले जब बाइबलको शास्त्रमा पत्ता लगाएर त्यहाँबाट म विश्वास एकदम आत्मिकबाट मैले गरेको छु. र मैले यस्तो लाग्छ कि मेरो जङ्गलतिर पनि हिँड्नु भयो? जङ्गलतिर त भन्नु जाने तिन रात तिन दिनमा हिँड्दाखेरि यसरी देखिन्थ्यो कि मेरो नजरमा फलना ठाउँ त्यो घोरल पाठा यस्तरी भन्नु जाने चोरेको माउचल त्यो एकदम जरमुटुको झाप्रोहरू खाएको र भन्नु जाने त्यो खाएको देखिने क्या कहाँ जा जहाँ जहाँ भन्छ कि यसले गरी त्यसरी हिँडाल्दै गर्यो. त्यतिखेर भन्नु जाने हाम्रो बाजे थिया झारखण्डलाई उनी बन्दुक सिकारी थिए भन्नु पनि थियो तिनले मात्र भन्न जाने के भन्थ्यो भनेपछि ओहो उनी मात्र नदराउने नत्र पनि घरको भन्न जाने बाउ आमारी भयो दिदी बहिनी दाजु भयो सब डराउँथ्यो अरे. त्यतिखेर म चाहिँ जब यो कम्मरदेखि उकालो मेरो अनुहार चाहिँ पुरा बाघको थियो अरे.
जस्तो बाघ जस्तो बाघ थियो नि त्यहाँबाट जाने टुटुटुटुट गर्दा त मैले जाने सब डराउने रहेछ टाप कस्ने रे भाग्ने रहेछ त्यहाँबाट जब उनी जाने अब त्यस्तै गर्दा हुन्छ त बिहोस हुन्छ कोही बेला यसो अलिकति उनले टिके ढुकबुटी गर्दा मैले अलिकति हस्तो गर्दा अलिअलि सुन पाउँछु त्यहाँबाट फेरि बिहोस हुन्छ त्यहाँबाट म बिहोस बिहोसको बिहोस मैले थाहा पनि पर्ना थिएँ थाहा नपाएपछि कहाँ जाने जाने त्यहाँ कहाँ जाने कता कता कहाँ कहाँ पुग्थ्यो के गर्थेँ थाहा जाने जब डाउट गर्दा गर्दा त्यसबाट मैले जाने मैले झाँक्री धामी गरेँ मैले भने जाने मरेको मान्छेको मैले जाने त्यो एउटा भने जाने औँलाहरूको हाराहरूको लिएर भने जाने त्यसलाई पोलेर जनै बनाएर मन्टर गरेर मसानको हाराहरू भने जाने मेरै बाजेको झाँक्रीको तिन वर्ष भन्दाखेरि यत्रो मुठा गोटामा त्यो जुन भने जाने त्यो ढजाहरू त्यसलाई भने जाने हप्तै पछि भोग दिएको दिइ दिएको दिइ दिएको दिइ गऱ्यो भने आफूलाई नकस्ने यति भोक खान पाएन पनि ऊ मुटु खान कोसिहाल्ने त्यति त्यस्तो शक्ति गराउने रहेछ मसाले त्यहाँ त्यो त्यो पनि अनुभव भयो त्यो पनि भन्दा पोल्थेँ माथि अब मलाई चाहिँ खान ला यसले भने जब त्यो भन्दा जाने जब त्यो नल्केहरू बजा पनि पछि सब जहाँ त्यसो मनलको त्यो सुने जतिको त्यो भेकको जति सबै डरल ठन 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 काम थियो कि डर लाउने गराउने क्या सबैलाई डर लाउने गराउने मसान भने त्यही तर आफ्नो नदेखि तर सबलाई डर लाउने तपाईँले पनि देखाएको चाहिँ होइन मैले त किन तर मलाई त यस्तो देखाउँछु कि कानमा झन न झे झ्याइ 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 एक सुरे झ्याइ झ्याइ बजाउने ते त्यही बजा बजाइ गर्ने तर एक सुरे गर्ने त्यो मुखमा एउटा हारा अलिक साह्रो समझ्दा झ त्यो सुहाँ सुहाँ गर्छ जब अलिअलि मधुर समाचार फेरि अलिअलि सिँ गर्ने जब उनी जाने धामबाट त्यसपछि बाद पनि जाने एकदम यस्तो कि कालो घोडा सेतो घोडामा यस्तो उकालो एउटा उयो हर्मी पुग्ने देखिने उनी एउटा उनी देखिने मान्छे त्यो मान्छे हो कि जात त्यस्तो त्यस्तै चेस्टा भन्नु जाने माथि चढाउने हिँडाले डुगराउने गर्थ्यो गट्टा गट्टा मैले के गरेँ जब तिन दिन तिन रातमा भन्न जाने मैले त्यति बाघ पनि बने त्यस्तो पनि बने तर त्यसपछि बाट मैले अब लास्टमा आएर भन्न जाने मैले के गरेँ भनेपछि यति गरेँ कि जब भन्न जाने अब बिमार गर्दा गर्दै सबैलाई गर्दा गर्दै म चाहिँ परमेश्वरमा यस्तरी लेखेको रहेछ र मलाई यस्तो सोहिना सपनामा मलाई यस्तरी दियो कि एकदम ठल्ले म 3 महिनासम्म ठल्लिएको थियो पहिला बिमारी हो ठल्ले जब ठल्लिएपछि मैले चाहिँ 3 महिना ठल्लिँदाखेरि म चाहिँ सिकिस्त पर्दाखेरि म चाहिँ बेहोस पर्दाखेरि मैले यस्तो गरेँ कि यसो गरेँ सुत्दा त्यो त स्वर्ग उत्तरबाट यस्तो गरेँ भने चाहिँ त्यो मान्द्र भिरिँदै आउँछ त्यो स्वर्ग भिरिँदै आउँदा आउँदै आउँदा आउँदै त चार पाटे बाक्सबाको ठुला ठुला जासहरू गुटु टुटु ठुलाएर बोम गालो गल गालो मार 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 भन्दै ठन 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 काम्दै बिन्ती बिन्ती गर्दै गर्छु त्यसपछि बाटो भने जाने अहिले थाहा पाएँ मलाई त्यो स्वर्ग जो झिल लगाएर त्यो यस्तो सेतो कपडा लगाएको भने जाने टन्नै यति मुख भएको आइमी केटाकेटी स्वर्गमा टन्न आउने त्यस्तो गर्दाखेरि भने जाने ओइ मलाई पनि तान भन् मैले यसो हात दिन्छु कि भन्छ भन्दाखेरि सिरिप त्यो एउटा एउटा एउटाले मात्र भने जाने छिरिक्कै कान्छे मलाई चुसुक्क छुइदियो मात्र मलाई त्यति मात्र गर त्यस्तो गरेको मैले थाहा पाएँ मेरो सुइनामा जीवनमा हो कि बिमारीमा त्यस्तो मात्र भएको 32 वर्ष काम गर्दाखेरि म मेरो नाम काट्दा बित्तिकै सबले भने जाने सन्चो हुन्छ भनेर मलाई चाहिँ सबले एकदम रात दिन बोलाइरहन्थे तर सारालाई मैले सन्चो बनाएँ तर लास्टमा लिएर मेरो श्रीमती चाहिँ सन्चो भएन के भएको उहाँलाई भने जाने अब औरा पिनास हुँदै भने जाने उसलाई रामले कामले जस्तो मेरो त्यही भूत आत्माले भेट्टा हो त ढाँट डराउन लाग्यो रोन लाग्यो ढाँबाट त्यसपछिबाट उसले चाहिँ सुसमाचार कहाँबाट पायो भनेपछि अर्गुङ अर्गुङ भन्ने निस्कुटको जग्गामा सिस्नेरीको टेकबहादुर पास्टर र ढाँको ओम कुमारी भन्ने एउटा महिला उहाँबाट नजाने लगेर उसलाई प्रार्थना गरिदिए गरेपछि ऊ चाहिँ एकदम सन्चो भयो त्यसपछिबाट मैले यस्तो सोचेँ कि मैले यति सारा सबैले सन्चो बनाउने तर मेरो स्वास्नीलाई सन्चो नबनाउने अनि मैले म पनि ल्याउँ यो भात खाने प्रार्थनाको लागि मलाई एउटा लिस्टा दिनुहोस् भनेको त उहाँ ओम कुमारी भान्जीले के भन्नुभयो भने चाहिँ यो सानो कागजको लिस्टा दिनुहोस् भने दिनुभयो जब त्यो पढेपछि परमेश्वरको वचनहरू जहाँ लेखेको थियो त्यहाँबाट मैले पढ्दा पढ्दै फेरि त्यसपछिबाट मैले एक मेरो घरको छेउमा एउटा मेरो
को थियो भनेपछि कमरा भन्ने एउटा कामी थियो टोले जस्तो हाम्रो भरै उफाउनुहुन्छ अगुवा ओमप्रसादबाट एउटा पुरानो बाइबलको किताब लिनुभएको रहेछ त्यो किताब जब मैले पाएपछि र भन्दा झन् हेरेपछि सृष्टिको छैन स्वर्ग पृथ्वी सारा संसार सृष्टि भएको यस्तो यस्तो चन्द्र घाम जुन यसरी भयो भन्ने सबै कुराहरू त्यहाँ लेखेको छ तर मेरो झाँक्रीमा चाहिँ त्यस्तो छैन मैले त केही खोजेर पाएन थिएँ तर त्यस्तो पाएपछि मलाई एकदम पढ्न झन् जोस उठ्यो झन् भन्ने झन् त्यो किताब कहाँ पाउँछु भनेर मलाई त्यहाँ लियो भन्दा पनि दिन तिन दिन पऱ्यो भए त लैहालो लगेपछि मलाई यस्तो मलाई लाग्यो कि झन् एकदम मनमा अलस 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 भएको भइ गर्दाखेरि मैले जति जति त्यो किताब खोज्नको लागि मैले चाहिँ म तल भने जानु दरबङतिर उहीसँग भने जानु एम कुमारी र भने जानु सिसनेरीको टेकबहादुर पास्टरसँग भनौँ पास्टर अग्रसँग भने जानु म चाहिँ फेरि तल भने जानु झरेँ झरेपछि पोखराबाट भने जानु दुईजना तिनीहरूको नाम पनि अलि आइन मलाई उहाँ आउनुभयो र उहाँले भने जानु कृष्ण मास्टर मलाई एकैचोटि हामीले किताब लियो लिएपछि त्यसपछिबाट मैले कतिमा भनेपछि कहाँबाट नजाने मैले गरन गरेँ गरन गरेपछि मैले चाहिँ फेरि गएर म चस्मा गएपछि गरन गरेपछि म कति सालमा भनेपछि त्यसको तिन महिनामा गरन गरेको तिन महिना भएपछि म फेरि तिन महिनाको बाटमा फेरि वर्ष दिनमा मैले चाहिँ बत्तिसमा लिएँ बत्तिसमा दिँदाखेरि 2046 साल 20 गते 2046 साल 2 महिना 9 गते 64 साल 9 गते मा भन्न जाने मैले गरङ बक्टिस लिएँ गरङ बक्टिस लिइसकेपछि मेरो आइमी साह्रै खोला नालाको लागि साह्रै दुःख पऱ्यो उहाँ टाढाबाट आउने यता खोला पऱ्यो बर्खामा भनेर मैले के सोचेँ भनेपछि हाम्रो भरै भन्न जाने पुरानो हुनुहुन्छ उहाँ भन्न जानु अगुवा पनि पहिला मलेसियाबाट बाहिर देशबाट गएर उहाँले सिकेको उहाँहरूसँग हामी गयौँ दुई तिनचोटि त्यसपछिबाट भन्नु भनारीको भन्न जानु पनि उहाँ बिमारी भएर सन्चो भएको तिनी पनि गए आएर जाँदा सबै भएर हामी गाउँमा हुन जानु जम्मा एउटा म एउटा हुन जानु कमरा एउटा हुन जानु ओमप्रसाद भरै उहाँ अगाउनुहुन्छ र एउटा हुन जानु छन्टेल हामी र एउटा राते भन्ने थियो त्यतिले हामी पाँचजनाले भन्नु जानु पहिला गठन गरेर जानु सल्लाह गऱ्यौँ र यहाँ गरेपछि टुटपुट भएको भने जानु बेलीको भने जानु के नाम पनि सह ए सकमाया सकमाया र भन्नु जानु छ उहाँ फेरि जेमा भन्नु जानु घनी छन् हामीभन्दा पहिला पहिलाको फेरि यहाँ चाहिँ भन्नु जानु अब यो पूर्ण रसाली छन् हामीभन्दा पहिला पहिलाको तर भित्रभित्र तित्रभित्र भएर बसेको थिए तिनीहरू त्यसपछिबाट भन्नु जाने हामीले सबै एकता भएर गरौँ भनेर हामी यहाँ गरिसक्यौँ त्यो गर्दाखेरि हामी रुमाको यहाँ भन्नु जाने के अरे कान्छी होइन गैराबेती गैराबेती भन्नु जाने ठकालीको घरमा बालमा बसेको थियो त्यो छन्टेल होटेलमा बस्यौँ र त्यहाँबाट हामी त्यहाँ प्रार्थना गर्ने भजन गाउने गर्दै गर्दै सिधै सिधै गर्दा ढाट छ सातजना आठजना दस बाह्र गर्दा गर्दा जहाँको बिमारी बिमारी जतिजना बिमारी आउँछन् सबै ती बिमारीबाट सन्च हुन्छ त्यहाँबाट जति प्रार्थना गर्छौँ सन्च हुन्छ गर्दै गर्दै गऱ्यो हामी यहाँ चाहिँ अहिलेसम्म हुन जाने यहाँ सबै मिलेर यो चसहरू खडा गऱ्यौँ त्यसपछिबाट हामीले अब यहाँबाट फेरि धेरै बेर तार तारा भयो अन्त ढाँट हामी जेमाको मण्डलीमा फेरि तारा भएर उहाँ अलग्गै बनायौँ झुन्डो फेरि त्यसै बेर ताराबारी यो तारा परिबाट पनि जाने खबाङ र बिलबाङको पनि मण्डली हामीले बिलबाङमा खडा गरेँ उहाँबाट पनि चाहिँ चलाइरहेको छौँ अहिलेसम्म र म चाहिँ पहिला भने जाने म यस्तो थिएँ कि झाँक्री हुँदा म यस्तो प्रकारको काम गर्थेँ कि रस्की खाने ढ्याइँ जुवा खेल्ने ढ्याइँ रातमा एक डब्बा खैने दिनमा एक डब्बा खैने यसो मेरो हातमा हेर्दाखेरि म चाहिँ एकदम नसै नसाले चाउरी एकदम खत्तम मरिसकेको जस्तो देख्थेँ हारा छाला थिएँ म त्यसपछि अब मैले चाहिँ जब मैले जाने म चाहिँ त्यो बाटो मैले के भएँ भनेपछि जब परमेश्वरको शिक्षा पाएँ त्यहाँबाट मैले जान रस कि जब मैले जाने त छोड्न सक्छु तर खै नि मरै सक्दैन भनेर मैले पास्टरसँग मैले जस्तो अगुवा भने जाने मैले यो कसम खाने बेला 2046 साल भने जानु 2 महिना 9 गतिको दिन भने जानु उहाँले भने जाने जब गणन गर्ने बेला मलाई चाहिँ मुखबाट खैनी पनि फालेँ डब्बा पनि हुर्राइदिएँ त्यहाँदेखि बाटो मैले त्यो चाहिँ टेकेको टेकै टेकेको टेकै 6 महिना वर्ष दिनसम्म मलाई सानो यत्रै लत्तीको गेरा जस्तो भन्न जानु खाक्क गर्दाखेरि त्यो कालो भएको त्यस्तो कास्काहरू आउँदासम्म मलाई चाहिँ के गर्यो कल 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 हुन्थ्यो खैनी खाँदाखेरि अरूले खाँदाखेरि सुती खाँदाखेरि
तर जब त्यो त्यो पनि निखरो धापट आजकल मैले हजारौँ बेच्छु मैले दोकान गर्छु तर मैले चाहिँ बास मलाई त्यस्तो हुँदैन आजकल छोरा छोरी पनि छाँडेँ खैनी पनि छाँडेँ सबै कुरा छाँडेँ।